हेलो एभ्रिवान, स्वागत छ सबैलाई पिसिए को फर्स्ट सेमेस्टरमा। आज हामी चाहिँ कम्प्युटर फन्डामेन्टल एन्ड एप्लिकेसन भन्ने सब्जेक्टको युनिट 4 मा रहेको छौँ। अब नाम स्क्रिनमा पढ्न सक्नुहुन्छ र आज चाहिँ हामी पार्ट 2 भिडियोमा छौँ। थोरै म चाहिँ हिजो पढाएको टपिकहरूको चाहिँ एउटा छोटो रिक्याप गरिदिन्छु है। हिजो हामीले डाटा भने के हो, इन्फर्मेसन भने के हो र डाटा इन्फर्मेसनबाट हामी डाटाबेसमा कसरी म्यानेज गर्न सक्छौँ ती कुराहरू पढाएको थियौँ। र त्यो म्यानेज गर्नको लागि हामीलाई कस्तो मान्छे चाहिन्छ, उसको रिस्पोन्सिबिलिटीहरू के हुन्, ती सबै कुराहरू हामीले पढाएको थियौँ। र सँगसँगै हामीले चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टम भने के हो र त्यसको युजेजहरू र डाटाबेस म्यानेजमेन्टका लागि चाहिँ हामीले कुन कुन सफ्टवेयरहरू युज गर्न सक्छौँ र फरक फरक सफ्टवेयरमा के विशेषताहरू हुन्छन् हैन, कसरी चाहिँ हामीले आफ्नो बेस छान्ने भन्ने कुरा मैले भनिदिइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र आज हामीले मेनली कभर गर्ने भनेको चाहिँ डाटाबेसको चाहिँ डिजाइन हो है। डाटाबेस म्यानेजमेन्ट सिस्टमको होइन है, डाटाबेसको डिजाइनका बारेमा पढ्नेछौँ र डाटाबेसको मोडेलका बारेमा पढ्नेछौँ है। ल यति भन्दै मैले चाहिँ सुरु गरेँ है। थोरै अब हामी मोडेल सुरु गर्नुभन्दा अगाडि पनि एउटा सानो हामी रिभ्यू हेरिहालौँ न त। डाटाबेस मोडेल भनेको चाहिँ के हो है, हेर्नु होला। मोडेल भन्ने बित्तिकै हाम्रो दिमागमा के जानुपर्छ त, कुनै पनि कुराको स्ट्रक्चर हैन, कुनै पनि कुराको हाम्रो सिस्टमको एउटा लजिकल डिजाइनलाई कुन कम्पोनेन्ट कहाँ राखिएको छ त्यस्तो हामी चित्रलाई के भन्छौँ त, मोडेल भन्छौँ। र नाममा हाम्रो के छ, डाटाबेस मोडेल। डाटाबेस मोडेल भनेपछि के को स्ट्रक्चर हुनुभयो त, डाटाबेसमा हामीले कुन कम्पोनेन्ट कहाँ राख्ने, कसरी डाटाहरू स्टोर गराउने, त्यो सबैको स्ट्रक्चरको हामीले एउटा चित्र बनाउन सफल भयो भनेदेखि त्यसलाई चाहिँ हामी डाटाबेस मोडेल भन्छौँ। र हामीसँग 3 टाइपको मोडेल छ। फर्स्टमा चाहिँ हाम्रो हायरार्कियल मोडेल, सेकेन्ड आउँछ हाम्रो नेटवर्क मोडेल र थर्डमा रहेको छ हाम्रो रिलेसनल मोडेल। फर्स्ट अफ अल हामी यो 3 मोडेलको बारेमा पढ्नेछौँ र सँगसँगै कसरी चाहिँ हाम्रो यो हायरार्कियल भन्दा अरू बिस्तारै एडभान्स हुँदै गयो र सँगसँगै हाम्रो कुन चाहिँ बेटर हो, कुन चाहिँ हामीले युज गर्ने हैन, ती सबै कुरा आज हामीले पढ्नेछौँ। केही पनि कन्फ्युजन भयो हामीसँग सोध्न सक्नुहुन्छ है। ल यति भन्दै म चाहिँ अब अफिसियली सुरु गर्न चाहे। हायरार्कियल डाटाबेस मोडललाई चाहिँ हाम्रो ट्री लाइक मोडेल भनिन्छ है। किन भन्दाखेरि हायरार्कियल डाटाबेसमा ठ्याक्कै हाम्रो ट्रीको जस्तै स्ट्रक्चर हुन्छ है, तर थोरै उल्टो हुन्छ। उल्टो के हुन्छ थाहा छ तपाईहरुलाई? ट्रीको तल हाम्रो जरा तल हुन्छ, रुट ब्रान्चहरु हाम्रो माथि हुन्छ। तर यो हाम्रो हायरार्कियलमा यसको ठ्याक्कै उल्टो हुन्छ के, रुट चाहिँ माथि हुन्छ, यसका ब्रान्चहरु चाहिँ हाम्रो तल हुन्छ के। यति मात्र फरक छ हाम्रो हायरार्कियल र ट्रीमा है। तर स्ट्रक्चर हाम्रो ट्री लाइक बनिएको छ है, ठ्याक्कै हाम्रो रुख जस्तै जरा जान्छ, सुरुमा एउटा गएको हुन्छ, एउटाबाट दुईटा, चारवटा, 5, 6, 7 यसरी डिभाइड हुँदै गएको हुन्छ है, तर सुरुमा एउटा हुन्छ। त्यसकारण हामीले यसमा के भन्न सक्छौँ त, हायरार्कियलमा हाम्रो रुटबाट स्टार्ट हुन्छ, तर हाम्रो के हुनुपर्छ त, यसमा एउटा मात्र रुट नोड हुनुपर्छ है, एक भन्दा बढी हुन पाइँदैन। यति कुरा मात्र जान्नुपर्ने छ, बाँकी सबै कुराहरू त्यही गफगाफ नै हो। र थोरै हामी यसमा एउटा रुल छ है, यो रुल चाहिँ हाम्रो फलो गर्नुपर्ने हुन्छ। यो रुल फलो गरेन भनेदेखि त्यसलाई हामी चाहिँ हायरार्कियल मोडल मानिँदैन। त्यो के रहेको छ त, एउटा चाइल्डको हाम्रो एउटा मात्र प्यारेन्ट नोड हुनु पर्यो है। के हुनु पर्यो? एउटा चाइल्डको एउटा मात्र प्यारेन्ट नोड हुनु पर्यो, तर एउटा प्यारेन्ट नोडको चाहिँ मल्टिपल चाइल्ड हुन चाहिँ पाइयो है। हेर त, यो हाम्रो बेसिक रुट भयो हैन। ल भन्नुको मिनिङ, माथि एउटा छ भनेदेखि यो माथि एउटा नोडको चाहिँ तल हाम्रो 2-3टा हुन पायो है। तर यसरी हाम्रो यो तल छ भनेदेखि यसको चाहिँ यहाँ यसरी 2-3 ठाउँमा हुन पाएन क्या, एक ठाउँमा मात्र हुनु पर्यो। ठ्याक्कै हाम्रो मान्छे जस्तै हुने भयो क्या यो हायरार्कियल। एउटा आमाको 2-3टा छोराछोरी हुन पायो, तर एउटा छोरीको एउटा मात्र आमा हुन्छ नि त, एक भन्दा बढी आमा हुन्छ त हुँदैन नि। त्यस्तै हो हाम्रो हायरार्कियलमा, प्यारेन्ट नोड एउटा मात्र हुन्छ, तर त्यसको हाम्रो चाइल्ड चाहिँ मल्टिपल हुन सक्छ। तर हरेक चाइल्डको एउटा मात्र प्यारेन्ट नोड हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ
एक्जाम्पलमा हेर्नु होला है। अब एउटा डिपार्टमेन्टको के हुनसक्छ त धेरै कोर्सहरू हुनसक्छ नि त होइन। जस्तै हाम्रो सिएसआइटी डिपार्टमेन्टमै भनौँ न, और बिसिए भनौँ, और बिआइएम भनौँ, डिपार्टमेन्ट त एउटै हो नि त, तर के छ त कोर्सहरू फरक छ नि। बिसिएको आफ्नै कोर्सहरू धेरै छ नि त। फर्स्ट सेमेस्टरमा हेर्नु न कतिवटा कोर्स छ त, 4-5वटा त पढ्नुहुन्छ सब्जेक्ट, त्यो सबै हाम्रो कोर्स त हो नि। तर हाम्रो डिपार्टमेन्ट बिसिए भनेको एउटा है, बुझ्नु भएन ल, त्यही भनिएको छ। मैले चाहिँ यहाँनिर एउटा कलेजको एक्जाम्पल दिएर भन्नु खोजिरहेको छु। हेर्नु होला, एउटा कलेज छ, कलेजको एउटा डिपार्टमेन्ट हुन्छ, एउटा इन्फ्रास्ट्रक्चर। यतातिर नजाम, हाम्रो त्यता जानिराख्नु पर्दैन, यो हाम्रो कन्सर्नको विषय होइन। हामी अब डिपार्टमेन्टतिर जाम। डिपार्टमेन्टमा हाम्रो 3टा कुराहरू बेसिक हुन्छन्। एउटा कोर्स हुन्छ, एउटा टिचर होइन, अर्को स्टुडेन्ट। 3टा किन त, टिचरले पढाउँछ, स्टुडेन्टले पढ्छ। तर के पढ्छ र पढाउँछ त, कोर्स। कोर्स हाम्रो 2 तरिकाको हुनसक्छ, एउटा थ्योरिटिकल, अर्को भनेको हाम्रो ल्याब हुनसक्छ है। अब यो चित्रबाट हामीले कसरी भन्न सक्छौँ हायरार्कियल हो। एक त हाम्रो के भयो, एउटा चाइल्डको एउटा मात्र प्यारेन्ट छ। हेर्नु होला, एउटा चाइल्डको एउटा प्यारेन्ट छ, यो चाइल्डको एउटै प्यारेन्ट छ, यो चाइल्डको एउटै प्यारेन्ट छ, 2 ठाउँमा जोड्दा छ त छैन नि हो। अर्को हाम्रो कसरी हेर्न सक्छौँ त हायरार्कियल भनेको, माथि हाम्रो साँगुरो छ, जति तल आउँदा गएको छ हामी त्यति हाम्रो फराकिलो हुँदै गएको छ। यसरी पनि हाम्रो यो हायरार्कियल हो भनेर चाहिँ हामी पढ्न चाहिँ सक्छौँ है। ल अब हामी नेक्स्टतिर लागौँ। नेक्स्ट रहेको छ हाम्रो नेटवर्क मोडेल। र नेटवर्क मोडेल भनेको हाम्रो त्यस्तो गाह्रो होइन। हाम्रो हायरार्कियल मोडेललाई नै चाहिँ एडभान्स बनाएर हायरार्कियल मोडलकोलाई नै थोरै हाम्रो मोडिफाई गरेर बनाइएको मोडेल हो नेटवर्क मोडेल। त्यसकारण हाम्रो यो नेटवर्क मोडेललाई चाहिँ एक्सटेन्सन अफ हायरार्कियल मोडेल भन्छ है। यसमा हाम्रो के हुन्छ त, जति पनि हाम्रो अर्गनाइज गर्छौँ डाटाहरू ठ्याक्कै त ग्राफ जस्तो हुन्छ। हेर्नु होला है, ग्राफ भन्ने बित्तिकै अब हाम्रो दिमागमा के आयो त, यसमा चाहिँ हाम्रो 1 वा 1 भन्दा बढी प्यारेन्ट नोड हुनसक्छ एउटा चाइल्ड नोडको होइन। हेर्नु होला, त्यही कुरा लेखिएको छ यहाँनिर। हाम्रो एउटा चाइल्डको चाहिँ के हुनसक्छ, 1 भन्दा बढी प्यारेन्ट नोड हुनसक्छ। एकचोटि यो चित्रमा हेरिहालौँ न त, यहाँ हेर्नु होला है, यो C2 भन्ने एउटा चाइल्ड छ, यसको कतिवटा प्यारेन्ट छ त, B1 पनि छ, B2 पनि छ, C1 पनि छ, सरी C1 छैन है, B1 पनि छ, B2 पनि छ, अर्को पनि हुनसक्छ नि त्यसरी B1। हामीले यसरी पनि जोड्न पायो, यसलाई यहाँनिर पनि यसरी जोड्न पायो। तर यहाँनिर चाहिँ मैले एउटा कमन देखाइदिएको, किन भन्दाखेरि माथिको जस्तै हो कि हाम्रो यहाँनिर हेर न, टिचर र स्टुडेन्ट, थ्योरी र ल्याब छ होइन। कुनै कुनै केसमा हाम्रो के हुनसक्छन्, एउटै प्यारेन्टको सरी एउटै चाइल्डको यदि मल्टिपल हाम्रो प्यारेन्ट हुन्छ भनेदेखि त्यो चाहिँ हाम्रो के हुनसक्छ त, नेटवर्क। जस्तै यहाँनिर कलेज थियो, डिपार्टमेन्ट पक्नु होला, यसमा म एउटा एक्जाम्पल दिन खोज्दैछु। जस्तै यहाँनिर ल्याब छ। अब ल्याब भनेको कोर्सको मात्र हुन्छ त, हुन त ल्याब भनेको हाम्रो कोर्सको मात्र हुन्छ। तर अर्को तरिकाले हामीले कसरी हेर्न सक्छौँ त, इन केस अफ नेटवर्क मोडेल है, हायरार्कियल होइन, ल्याब हाम्रो टिचरले पनि गराउँछन् होइन, स्टुडेन्टहरूले ल्याब पनि गर्छन्। हेर्नु होला है, भन्नुको मिनिङ टिचरले ल्याब सिकाउँछ, स्टुडेन्टले ल्याब सिक्छ क्या। यसरी पनि हामीले रिलेट गर्न सक्छौँ। यदि यसरी हामीले यो ल्याबलाई कोर्स होइन, टिचर र स्टुडेन्ट 3टैमा कनेक्ट गराउन सक्यो भने हाम्रो नेटवर्क भयो, नेटवर्क मोडेल। किन भन्दाखेरि हायरार्कियलकै हाम्रो के हो त, एक्सटेन्सन हो। हायरार्कियललाई नै चाहिँ थोरै एडभान्स बनाएर चाहिँ निकालेको हाम्रो मोडेल के हो त, एउटा यो हाम्रो हायरार्की सरी नेटवर्क मोडेल हो। यदि हाम्रो एउटा ठाउँमा मात्र जोडिएको छ र एउटा मात्र प्यारेन्ट छ भनेदेखि त्यो हाम्रो नेटवर्क हायरार्कियल मोडेल हुनेछ। र सुरुमा चाहिँ हाम्रो हायरार्कियल मोडेल धेरै नै युज भएको थियो है, बुझ्नु होला। तर हाम्रो नेटवर्क मोडल सरी उल्टो भनेछु मैले, यो नेटवर्क मोडेल पनि हाम्रो धेरै नै युज भएको थियो है, एकदमै धेरै वाइडली चलाएको थियो। किन भन्दाखेरि यसमा हाम्रो हायरार्कियल भन्दा धेरै चोइस थियो क्या होइन। हामीसँग के भयो भन्दाखेरि, जस्तै म यो एक्जाम्पल देखाइदिन चाहन्छु। हेर्नु होला, नर्मल्ली हेर्नु न, कलेजको हाम्रो सिएससी डिपार्टमेन्ट छ, एउटा लाइब्रेरी छ। अब
अब स्टुडेन्ट के हुनसक्छ, यताको पनि हुनसक्छ, लाइब्रेरीमा पनि त आफ्नो बनाउन सक्छ नि त। अब यस्तो केसमा के हुने भयो त, हाम्रो यो हायरार्किकल मोडेलले चाहिँ यस्तो सपोर्ट गरेन के, एउटा मात्र चाइल्ड हुन्छ भनेर भनिदियो। त्यस्तो केसमा त गाह्रो हुन्छ नि त। ल अर्को पनि हामी एउटा इक्जाम्पल हेरिहालौँ न त, सजिलो। जस्तै हेर्नु होला है, मैले के बनाउँदै थिएँ भन्दाखेरि मान्छेको डिटेल बनाउँदै थिएँ है। फ्यामिली भनेको एउटा डाटाबेस बनाउँदैछु। अब फ्यामिलीमा के हुन्छ त, एउटा फादर हुन्छ। ल मानौँ मैले यसको एउटा डाटाबेस बनाउँदै थिएँ है, थोरै बेर ध्यान दिएर हेर्नु होला। एउटा हाम्रो फादर, अर्को मैले के बनाएँ त, मदर बनाएँ। फ्यामिलीको डाटाबेस बनिँदैछ है, हेर्नु होला। अब फादर र मदरको चाइल्ड के हुन्छ त, कमन हुन्छ नि त चाइल्ड यहाँनिर। कसैको राम होला होइन, एउटा छोराको नाम, ल छोरा यसरी राखिदिएँ मैले, सन राखिदिएँ, अर्को मैले डटर राखिदिएँ। हेर्नु होला है, हामी स्पेसिफिक भन्दा पनि जेनरल एक्जाम्पल लिउँ न त, के भन्दाखेरि नाम त जेसुकै पनि हुनसक्छ। अब हेर्नु होला, फादरको पनि सन हुन्छ, फादरको पनि डटर हुन्छ होइन, मदरको पनि सन हुन्छ, मदरको पनि डटर हुन्छ। अब यस्तो केसमा चाहिँ हाम्रो हायरार्किकल चाहिँ सपोर्टै नगर्ने भयो क्या। उसको रुलले के भनिदिन्छ भन्दाखेरि एउटा चाइल्डको एउटा मात्र प्यारेन्ट हुनु पर्यो क्या होइन। यहाँ तलबाट चाहिँ एक ठाउँमा मात्र जोडिनु पर्यो, यसरी दुई ठाउँमा जोडिन पाएन, यस्तो हुनु पर्यो। तर हाम्रो यो पुरै हाम्रो रिक्वायरमेन्ट फुलफिल हुन्छ त, हुँदैन नि। त्यस कारण हाम्रो यो हायरार्किकललाई चाहिँ मोडिफाई गरेर के बनाइयो त, एउटा नयाँ डाटाबेस मोडेल, जसलाई चाहिँ हामी एज अ नेटवर्क मोडेल भन्छौँ। यति कुरा छ है। यसमा एउटा रुल मात्र चेन्ज गरिएको छ कि एकभन्दा बढी प्यारेन्टहरू चाहिँ राख्न पाइयो भन्ने छ है। मोर देन वान प्यारेन्ट नोड चाहिँ हुनुपर्छ भन्ने रुल निकालियो। त्योभन्दा एक्स्ट्रा केही पनि छैन हाम्रो। त्यसपछि आउँछ हाम्रो रिलेसनल मोडेल है, हामीलाई जान्न एकदम जरुरी छ। सुरुमा हायरार्किकल मोडेल आएको थियो होइन, त्यसमा धेरै लिमिटेसन थियो, त्यसलाई ओभरकम गर्न हाम्रो नेटवर्क मोडेल बनाइयो। त्यो पनि धेरै चल्यो है, तर कहिलेसम्म चल्यो त, जबसम्म हाम्रो यो रिलेसनल मोडेल चाहिँ आएन, त्यति बेलासम्म चाहिँ चलेको थियो। अब बुझौँ न के चाहिँ हाम्रो इम्प्रुभमेन्ट भयो त होइन, के चाहिँ हाम्रो त्यस्तो इम्पोर्टेन्ट कुराहरूमा चाहिँ चेन्ज गरियो कि लगभग यसले हाम्रो नेटवर्क मोडेललाई चाहिँ के गर्यो त, पुरै अनयुज नै बनाइदियो क्या। त्यसपछि लगभग नेटवर्क मोडेल युज हुनै छोड्यो क्या। रिलेसनल मोडेल आएपछि हाम्रो अब्जेक्ट ओरिएन्टेड मोडेल पनि युज हुन छोडिसकेको छ अहिले रिलेसनल मोडेलको कारणले। थोरै हामी बुझौँ त के चाहिँ हुने रहेछ यसमा हाम्रो एडभान्स कुराहरू हेर्न सक्नुहुन्छ। रिलेसनल मोडेलमा हामीले के गर्छौँ त, जति पनि हाम्रो डाटाहरू छन्, डाटाबेसमा इन्फर्मेसनहरू, त्यो सबैलाई चाहिँ हामी रिलेसनको फर्ममा चाहिँ कलेक्ट गरेर एक ठाउँमा राखेर हुन्छौँ क्या। एक ठाउँमा जोइन त गर्नु पर्यो नि। डाटाबेस भनेको मैले के पढाएको थिएँ त, यदि हामीले इन्टर रिलेटेड डाटालाई एक ठाउँमा कम्बाइन गरेर जोडेर राख्न सक्यौँ भनेदेखि त्यो चाहिँ हाम्रो डाटाबेस हो। त्यो कुराहरू हाम्रो यो डाटाबेसमा पर्छन् है। अब डाटा इन्फर्मेसन दुवै कुरा हाम्रो यो वर्डले चाहिँ लिइसकेको छ है, यसले रिजर्भ गरिसक्यो। ल त्यति कुरा बुझ्नुभयो। र रिलेसनल मोडेलले हाम्रो के गर्छ त, हरेक डाटाबेसमा भएको कुराहरूलाई चाहिँ रिलेट गर्नको लागि चाहिँ यसले चाहिँ हाम्रो रिलेसनहरू चाहिँ बनाइरहेको हुन्छ, सम्बन्ध बनाइरहेको हुन्छ। त्यो सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा म एकछिन पछि यो तल डायग्राममा देखाउने छु है। सिम्पली बुझ्दाखेरि रिलेसन भनेको त्यस्तो केही पनि हाम्रो एक्स्ट्रा होइन क्या, केही पनि एडभान्स कुरा होइन, जस्ट टेबलको एउटा भ्यालु मात्र हो। हेर नै टेबल छ नि त, टेबलमा त हाम्रो धेरै डाटाहरू छन्। त्यो डाटामध्ये कुनै एउटा हाम्रो भ्यालु हो कि रिलेसन भनेको, त्योभन्दा एक्स्ट्रा केही पनि होइन, जसले चाहिँ हाम्रो दुईवटा डाटाबेसलाई, दुईवटा टेबललाई चाहिँ कनेक्ट गराउनको लागि हामीलाई हेल्प गरिरहेको हुन्छ। ल र हरेक रोमा होइन, हरेक टेबलमा, हाम्रो रिलेसनल मोडेलमा चाहिँ हामीले बुझ्नुपर्ने के छ त, जति पनि हामी डाटाहरू स्टोर गर्छौँ नि रिलेसनल मोडेलमा, सबैलाई हामी चाहिँ टेबुलर फर्ममा राखेर हुन्छौँ है। बुझ्नु होला, यो कुरा चाहिँ एक्स्ट्रा हो। रिलेसनल मोडेलमा हामीले जति पनि डाटाहरू स्टोर गर्छौँ ती सबैलाई हामी चाहिँ टेबलमा राख्छौँ। र टेबलमा के हुन्छ त, रो हुन्छ। र हरेक रोमा हामीले के गर्छौँ त, डिफ्रेन्ट डाटाहरू होइन, एक आपसमा रिलेटेड डाटाहरू हामीले स्टोर गर्छौँ। जस्तै यसमा हेरौँ न, स्टुडेन्ट नेम 1 छ, 1 हुन्छ। अब हामीले के गरिरहेको छौँ त्यो टेबलको रोमा
रिलेटेड डाटाहरू छन् क्या। अब एकोनको नाम छ भनेदेखि एकोनकै एज छ, एकोनकै रोल नम्बर छ। एकोन लेखेर यहाँनिर चाहिँ हामीले डिकोनको चाहिँ डिटेल राख्न पाइएन है। रिलेटेड हुनु पर्यो नि त। नाम चाहिँ एकोनको अनि एज र स्टुडेन्ट आइडी चाहिँ अरूको राखेर भयो त? भएन। यसमा हाम्रो रोमा चाहिँ एकजनाको रिलेटेड डाटाहरू चाहिँ मात्र हामीले राखिरहेको हुन्छौँ, जसले चाहिँ हाम्रो के गरिरहेको हुन्छ त, जुन हाम्रो रोको डाटाले चाहिँ एउटा रियल वर्ल्ड इन्टिटीलाई चाहिँ डिनोट गरिरहेको हुन्छ है। और हाम्रो रिलेसनसिप पनि हुनसक्छ। रिलेसनसिप केही बेर पछि डिस्कस गर्नेछु। थोरै अब हामी यसको हिस्ट्री पनि बुझिहालौँ न, के चाहिँ रहेछ त हिस्ट्रीमा। यो मोडेल चाहिँ हाम्रो सुरुमा बनाउने बेला चाहिँ 1970 चाहिँ निकालिएको थियो हाम्रो यो रिलेसन मोडेल है डाटाबेसको। त्यो निकाल्ने मान्छेको हाम्रो नाम चाहिँ EF कड थियो है, बुझ्नुभयो होला न। त्यति बेला चाहिँ हाम्रो धेरै युज भएको थिएन है, हेर्नु होला। यो हाम्रो 1970 निकालेको मोडेल त थियो, तर त्यति बेला चाहिँ हाम्रो त्यति धेरै युज भइरहेको थिएन क्या, हैन। त्यति राम्रो मानिएको थिएन। सुरुमा हाम्रो नेटवर्क मोडेललाई नै चाहिँ धेरै प्रायोरिटी दिएको थियो, त्यसलाई मानिएको थियो। तर पछि हाम्रो के भयो त, रिलेसनल मोडेलले हाम्रो वर्ल्डभरि नै युज हुन थाल्यो क्या। सबैले रेकमेन्ड गर्न थाले, किन भन्दाखेरि सबै कुरा टेबलमा हुने भयो, हेर्न पनि सजिलो, खोज्न पनि सजिलो, डाटा डुप्लिकेट भएको पनि एकदम हामीलाई पत्ता लगाउन सजिलो। अब नेटवर्क मोडेलमा चाहिँ धेरै हुने भयो कि ग्राफ यति लिङ्क हुने भयो कि यहाँ तल माथि यताउता गर्दै धेरै झ्याउ भयो क्या हाम्रो यो डिजाइन गर्नको लागि। त्यो मान्छेले बुझ्नै नसक्ने भयो क्या। त्यसकारण चाहिँ हाम्रो के गरियो त, यसको अर्को सल्युसन निकालियो कि हामीले सबै इन्फर्मेसनहरू चाहिँ टेबल बनाएर राख्नुपर्ने हुन्छ भनेर कन्सेप्ट ल्याए। र जुन चाहिँ हाम्रो 2000 चाहिँ एकदमै धेरै युज हुन थाल्यो। 1990 और यस्तै 2000 चाहिँ धेरै पपुलर भयो है हाम्रो रिलेसनल मोडेल, जसमा हामीले के गर्छौँ त, सबै कुराहरू टेबलमा चाहिँ स्टोर गर्छौँ है। त्यस कारणले हाम्रो टेबलहरूलाई चाहिँ रिलेसन भन्छन् है, हेर्नु होला। रिलेसनल मोडेलमा मात्र कुरा गर्दैछु, नर्मल लाइफमा मैले कुरा गरेको छैन है। रिलेसनल मोडेलमा हाम्रो टेबलहरूलाई के भनिन्छ त, रिलेसन भनिन्छ। यति कुरा चाहिँ जान्नुपर्ने हुन्छ, यति कुरा नै छ। थोरै हामी अब यो टेबल पढ्न सिकौँ न। हुन त तपाईँहरूलाई डाटाबेसको त्यति डिटेलमा नलेज चाहिन्न, त्यही पनि म चाहिने कुराहरू चाहिँ भनिदिन्छु है। जस्तै यहाँ टेबल छ, यसमा स्टुडेन्ट आइडी, स्टुडेन्टको नाम र स्टुडेन्टको एज छ। यहाँ हेर्नु होला, यहाँ हाम्रो सब्जेक्टको नाम र त्यो पढाउने टिचरको नाम छ। हेर्नु होला है, मिस्टर जे, मिस सी, मिस्टर सिएस, मिस्टर PHP टिचरको नाम हो है, हैन। अब उसले कुन सब्जेक्ट पढाउँछ हाम्रो, जाभा, C++, C# र PHP। यति कुरा चाहिँ पढाउने काम गर्छ है, बुझ्नु भएन। अब कसरी हामीले थाहा पाउने त, अहिले यसलाई इग्नोर गरौँ न। ल मैले यसलाई तल राखिदिएँ है। अब कसरी थाहा पाउने कि कुन स्टुडेन्टले चाहिँ कुन टिचरसँग पढ्छ त। एक त हाम्रो रिलेसन पहिले थाहा हुनु पर्यो, स्टुडेन्ट र टिचर बिच के रिलेसन हुन्छ। सँगसँगै चाहिँ कुन स्टुडेन्टले चाहिँ कुन टिचरसँग पढ्छ र कुन टिचरसँग पढ्छ सँगसँगै कुन सब्जेक्ट पनि पढ्छ। हेर्नु होला है, दुईटा कुरा छ। एक त हाम्रो कुन स्टुडेन्ट हो र कुन टिचरसँग पढ्छ, टिचरको नाम थाहा पाउनु पर्यो, र कुन सब्जेक्ट पढ्छ त्यो पनि थाहा पाउनु पर्यो है। हो, त्यो थाहा पाउनुको लागि हामीलाई चाहिँ रिलेसन चाहिन्छ। ल थोरै अब हामी टेबल हेरौँ है। यसमा के गरिएको छ त, यो स्टुडेन्ट 1 भन्ने यहाँनिर छ। स्टुडेन्ट 1 को सब्जेक्ट हाम्रो के हो त, 1 हो। हेर्नु होला है, स्टुडेन्ट 1 ले चाहिँ हाम्रो सब्जेक्ट 1 भएको आइडी पढ्छ। तर यो सब्जेक्ट आइडी 1 भएको नाम के हो त, जाभा हो। त्यो पढाउने टिचरको नाम मिस्टर जे। यसो अब हामीले कम्बाइन गरौँ है। यसरी सबैलाई हामीले चाहिँ कम्बाइन गर्दै लानुपर्छ है। बुझ्नुभयो कि भएन? ल यसरी हामी ल मैले त्यहीबाट देखाइदिएँ। अब हामी सबैलाई चाहिँ कम्बाइन गर्नुपर्छ है। सबैलाई हामीले कम्बाइन गर्नुपर्छ। ल कम्बाइन गर्दाखेरि के रिजल्ट आयो त, स्टुडेन्टको आइडी ओ रोल नम्बर 1 रहेछ, उसको नाम एकोन र एज चाहिँ हाम्रो 17 रहेछ। रिलेसन यहाँनिर चाहिँ सब्जेक्टको छ। हेर, रोल नम्बर 1 भएको स्टुडेन्टले चाहिँ हाम्रो सब्जेक्ट आइडी 1 भएको पढ्ने रहेछ क्या। एहे, अब 1 भनेको त थाहा हुन्न सब्जेक्ट आइडी के हो। अब हामी अर्को टेबलमा आउँछौँ। सब्जेक्ट 1
आइडी 1 भएको सब्जेक्टको नाम के रहेछ त हाम्रो जाभा रहेछ र त्यो पढाउने टिचरको नाम मिस्टर जे भनेपछि एकनको टिचर चाहिँ हाम्रो मिस्टर जे रहेछ सँगसँगै एकनले चाहिँ जाभा चाहिँ हाम्रो पढ्ने रहेछ है यो त फर्स्ट भयो सेकेन्डको कुरा हामी पढौँ न एकनले अर्को पनि सब्जेक्ट पढ्ने रहेछ है कुन सब्जेक्ट पढ्ने रहेछ त हाम्रो यो आइडी 2 भएको सब्जेक्ट अब 2 भएकोमा हेरौँ त हेर एकनले हाम्रो जाभा र सी प्लस प्लस दुईटा पढ्ने रहेछ है र पढाउने टिचर उसको दुईटा रहेछ एउटा मिस्टर जे र मिस सी दुईजना मिलेर चाहिँ पढाउने रहेछ यसरी पनि तपाईँहरूले यहाँनिर हाम्रो यो के भन्छन् हाम्रो बिकनको पनि हेर्न सक्नुहुन्छ हैन हाम्रो 3 नम्बरको सिकनको पनि हेर्न सक्नुहुन्छ तर डिकन चाहिँ हाम्रो स्टुडेन्ट मात्र रहेछ उसले के गर्दैन त कुनै पनि सब्जेक्ट चाहिँ नपढ्ने रहेछ है हैन र पीएचपी पढ्ने स्टुडेन्ट पनि कोही पनि रहेनछन् सँगसँगै हाम्रो यो डिकन भन्ने स्टुडेन्ट चाहिँ कतै पनि पढ्न गएन है यति कुरा चाहिँ हामीले बुझ्यौं कुनै पनि पार्टमा कन्फ्युजन छ भनेदेखि सोध्न चाहिँ पाइन्छ है अर्को कुरा आउँछ हाम्रो रिलेसन अब यो रिलेसन भनेको यो हाम्रो तलको है यसले के देखाइरहेछ त हाम्रो कुन स्टुडेन्ट हो र त्यो स्टुडेन्टले चाहिँ कुन चाहिँ सब्जेक्ट पढ्छ त्यो पत्ता लगाउनको लागि हामीले यो रिलेसन बनाएको हो नि त मैले भने यहाँनिर सब्जेक्टको नाम छैन स्टुडेन्टको नाम छैन तर के गर्दैछ भन्दाखेरि हाम्रो यो स्टुडेन्ट आइडी र सब्जेक्ट आइडी भन्नेले चाहिँ हामी के गरिरहेछौँ त रिलेसन बनाइरहेछौँ यो दुईटा टेबल बीच ताकि हामीले सक्सेसफुली पत्ता लगाउन सकौँ कुन स्टुडेन्टले कुन सब्जेक्ट पढिरहेछ र कुन टिचरसँग चाहिँ पढिरहेछ है र आजको हाम्रो लास्ट टपिक रहेको छ डाटाबेस डिजाइन चाहिँ हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ आज हामी चाहिँ एसक्यूएल भनेको के हो त्यो चाहिँ थोरै जान्नेछौँ है ल हेर्न सक्नुहुन्छ एसक्यूएल भनेको आजकल हाम्रो युज हुने मध्ये धेरै पपुलर ल्याङ्ग्वेज है लगभग डाटाबेसमा हाम्रो आजकल त हाम्रो सबै डाटाबेसमा एसक्यूएल नै सबैले रिफर गर्छन् सबैले हाम्रो एसक्यूएललाई नै भनिरहेको हुन्छन् कि यो नै युज गर हैन हाम्रो नेटवर्क मोडेल डाटाबेस मोडेललाई चाहिँ त्यो मोडेल भनेको चाहिँ स्ट्रक्चर हो है त्यतातिर नजाम हैन एसक्यूएल भनेको नाममै छ त स्ट्रक्चर्ड डी छुटेछ क्वेरी ल्याङ्ग्वेज तीनटा वर्ड छ तीनटैको मिनिङ के हो त एउटा त ल्याङ्ग्वेज भयो ल्याङ्ग्वेज भन्ने बित्तिकै कम्प्युटरसँग बोलचाल गर्नको लागि हैन कुनै कमान्ड दिनको लागि युज गरिने एउटा हाम्रो ल्याङ्ग्वेज अर सफ्टवेयर भनेर बुझौँ अर्को छ हाम्रो क्वेरी क्वेरी भनेको क्वेसन हो है हेर्नु होला अर्को छ ल्याङ्ग्वेज भनेपछि के रहेछ त हाम्रो यो क्वेसन सोध्नको लागि युज गरिने सफ्टवेयर रहेछ है हेर्नु होला सबै वर्डलाई हामी बिस्तारै बिस्तारै जोड्दै जानेछौँ त्यसपछि हाम्रो यहाँ स्ट्रक्चर्ड रहेछ जे पाइ त्यही तरिकाले सोध्न पाइएन हामी चाहिँ स्ट्रक्चरमा बेसिस भएर सोध्नु पर्यो क्या हामीले कुनै एउटा प्याटर्नमा फिक्स भएर सोध्नु पर्यो तपाईँहरूले यहाँ कमान्ड प्रोमोट चलाउनुहुन्छ नि म जस्तै देखाउँछु तपाईँहरूलाई कमान्ड प्रोमोटमा के हुन्छ त मैले सिडी जस्तै मैले यहाँनिर डिइएसके डेस्कटपमा जान मन लाग्यो अब म डेस्कटपमा जान सक्छु तर मैले यसैलाई के गरेँ भन्दाखेरि पक्नु होला है जस्तै मैले यहाँनिर पहिले चाहिँ डेस्कटप लेखेँ र सिडी लेखेँ काम गर्छ त यसले गर्दैन नि के हुनु पर्यो त एउटा स्ट्रक्चरमा हुनु पर्यो क्या एउटा रुलमा हुनु पर्यो हो भनेपछि हामीले यसै यतिकै क्वेसन सोध्न पाइँदैन क्या क्वेसन सोध्नको लागि पनि हामीले कुनै न कुनै एउटा स्ट्रक्चर एउटा मेथड एउटा नियम चाहिँ हामीले पालना गरेर चाहिँ सोध्नु पर्यो है र त्यसरी चाहिँ क्वेसन सोध्नको लागि युज गरिने सफ्टवेयर भनेको हाम्रो स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हो है ल यति कुरा बुझ्नुभयो त्यसपछि हामी अब टेक्निकल कुरा पनि बुझ्दै जाउँ है सजिलो पार्ट छ सबैले बुझिरहेको कुरा छन् त्यस्तो केही पनि गाह्रो छैन डाटाबेस नपढ्नेले पनि हाम्रो यो एसक्यूएल चाहिँ जानिरहेका हुन्छन् है धेरै काम लाग्छ हाम्रो यो हामीलाई डाटाबेसतिर मात्र होइन वेबतिर पनि अति नै धेरै काम लाग्छ है सफ्टवेयर बनाउने बेला पनि धेरै हामीलाई काम लागिरहेको हुन्छ यो चाहिँ हाम्रो डोमेन स्पेसिफिक ल्याङ्ग्वेज हो है म चाहिँ सबै ठाउँमा यो युज गर्छु भन्ने छैन है यसलाई चाहिँ फिक्स ठाउँमा मात्र हामीले राख्न सक्छौँ सबै ठाउँमा इम्प्लिमेन्ट गर्न चाहिँ सक्दैनौँ है नामै स्ट्रक्चर छ यसको स्ट्रक्चरले जहाँ जहाँ म्याच गरे हामी त्यो ठाउँमा मात्र इम्प्लिमेन्ट गर्न सक्छौँ यसले चाहिँ हाम्रो जति पनि डाटाहरूले म्यानेज गर्छ नि त्यो सबै हाम्रो रिलेसनल डाटाबेसलाई चाहिँ मात्र गर्छ है अरूलाई गर्दैन भनेपछि हाम्रो हायरार्कीलाई यसले नगर्ने भयो हाम्रो
नेटवर्क बेस्ड मोडललाई पनि यसले गर्दैन। यसले हाम्रो रिलेसनल डाटाबेस मोडललाई मात्र एप्लिकेबल हुने खालको चाहिँ स्ट्रक्चर दिन्छ। भन्नुको मिनिङ एसक्युएल युज गरेर हामीले चाहिँ टेबलहरुमा मात्र अपरेसनहरु गर्न सक्छौं, टेबलमा डाटाहरु एड गर्न सक्छौं, रिमुभ गर्न सक्छौं और हामी मोडिफाई गर्न सक्छौं। र एसक्युएल स्टेटमेन्ट मेनली युज गर्ने भनेको के हो त, नयाँ क्वेरीहरु जेनेरेट गर्नको लागि के क्लाइन्ट प्रोग्रामबाट डाटाबेससँग क्वेशन सोध्नको लागि। हामीले यति त बुझ्यौं, क्वेशन हामीले सोध्ने एउटा सफ्टवेयर हो, तर क्वेशन कोसँग सोध्ने हो त, डाटाबेस चलाउने मान्छेले चाहिँ डाटाबेससँग चाहिँ क्वेशन सोध्नको लागि बनाएको एउटा हाम्रो ल्याङ्ग्वेजलाई हैन क्वेरी ल्याङ्ग्वेजलाई हामी एसक्युएल भन्छौं है, जसले चाहिँ हाम्रो कुनै पनि मान्छेलाई चाहिँ काम चाहिँ चाँडो होस् भन्नको लागि चाहिँ युज गरिएको हुन्छ है। अब यसको इन्टरनल कुराहरु तपाईहरुले धेरै पछि पढ्नुहुन्छ डाटाबेसमै, यति बुझ्नु न। एसक्युएल युज गर्यो भनेदेखि चाहिँ हामीले धेरै कामहरु चाहिँ एकदम फास्ट वेमा इफिसिएन्ट वेमा गर्छौं के, किन भन्दाखेरि यसले इन्टरनली हामीले सोधेको क्वेशनलाई चाहिँ पार्टमा ब्रेक गर्छ के। त्यति डिटेलमा नजाम, अहिले डिटेलमा जान मलाई कमेन्ट गर्नु होला, ठ्याक्कै हाम्रो यो त्यति डिटेलमा दिएको छैन सिलेबसमा, सो म डिटेलमा जाँदिन। र थोरै अब हामी हिस्ट्रीको कुरा पढिहालौं है, हाम्रो एसक्युएल सँग रिलेटेड। एसक्युएल लाई चाहिँ हाम्रो आईबीएम ले चाहिँ 1970 मा बनाइएको थियो है, हेर्नु होला 1970 मा बनाइएको थियो, तर हाम्रो चाहिँ युनिभर्सली चाहिँ युज गरिएको थिएन है रिलेसनल डाटाबेसमा, बुझ्नु होला है। 1970 मा हाम्रो यो एसक्युएल पनि बनाइएको थियो र हाम्रो रिलेसनल डाटाबेस पनि हाम्रो 1970 मा बनाइएको थियो। तर बिस्तारै हाम्रो यो रिलेसनल डाटाबेसले चाहिँ हाम्रो धेरै मान्छेको ट्रस्ट पनि जित्यो, धेरै बिजनेसम्यानहरुले धेरै प्रोग्रामरहरुले पनि यसलाई नै युज गर्ने भन्ने कुरा गरे। तर हाम्रो यो त्यो हाम्रो रिलेसनल मोडललाई चाहिँ प्रोग्राममा कन्भर्ट गर्नको लागि, हाम्रो त्यो डिजाइनलाई सफ्टवेयरमा कन्भर्ट गर्नको लागि चाहिँ युनिभर्सली चाहिँ एसक्युएल लाई लिइरहेको थिएन है। तर हाम्रो 1980 तिरबाट के गयो भन्दाखेरि लगभग धेरै जना मान्छेले के रिकमेन्ड गरे भन्दाखेरि हाम्रो चाहिँ रिलेसनल मोडललाई चाहिँ हाम्रो प्रोग्राममा कन्भर्ट गर्नको लागि चाहिँ एसक्युएल नै बेस्ट है, त्यो भन्दा अरु राम्रो छैन भन्ने कुराहरु चाहिँ धेरै जनाले गर्न थाले। र आजको वर्ल्डमा हाम्रो लगभग एसक्युएल ले नै के गरेको छ भन्दाखेरि रिलेसनल डाटाबेसलाई चाहिँ हाम्रो ह्यान्डल गरेको छ के। जति पनि हामीले डाटाबेसमा कामहरु गर्छौं लगभग सबैमा चाहिँ हामीले एसक्युएल कै प्रोसेसमा एसक्युएल कै रुलमा बेसिस भएर चाहिँ हामीले डाटाबेसलाई चाहिँ म्यानेज गर्ने काम गर्छौं। म तपाईहरुलाई थोरै एक्जाम्पल देखाउँछु। जस्तै हेर्नु नि यहाँनिर पोस्टग्रे एसक्युएल, एसक्युएल लाइट, एसक्युएल सर्भर, माई एसक्युएल के छ त यहाँनिर सबैमा लगभग हाम्रो एसक्युएल नै बेस भएर के गरिएको छ त, डाटाबेस म्यानेज गर्नको लागि हाम्रो सफ्टवेयर चाहिँ बनाइएको छ के। लगभग हरेकमा है, आजकलको म कुरा गर्दै छु 90% ले चाहिँ फलो गरेछ है। ल आजको लागि हामी यति नै गर्छौं। कुनै पनि पार्टमा तपाईहरुलाई कन्फ्युजन लागेमा हामीसँग सोध्न सक्नुहुन्छ, हामी अलवेज रेडी छौं तपाईहरुको क्वेशनको सोलुसन दिनको लागि। इयरली क्वेशनहरु पनि सोध्न सक्नुहुन्छ है, तपाईहरुले डिस्क्रिप्सनका लिंकमा गएर चाहिँ क्लिक गर्नु होला, त्यसमा हाम्रो टेलिग्राम, व्हाट्सएप, भाइबर, ट्विटर, फेसबुक, इन्स्टाग्राम, लिंक्डइन लगभग हाम्रो हरेक सोशल प्लेटफर्ममा हामीसँग चाहिँ कनेक्ट हुन सक्नुहुन्छ र तपाईहरुले चाहिँ नबुझेको कुराहरु सोध्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ यसो गर्नु न त, कुन इयरको चाहिँ सोलुसन चाहिएको छ त्यो इयरको क्वेशन चाहिँ हामीलाई मेसेजमा सेन्ड गर्नु होला, हामी त्यसको एन्सर बनाएर चाहिँ तुरुन्तै अपलोड गर्ने छौं। ल अब हामी बाँकीका कुरा गरौँ कि आज हामीले के कुरा पढ्यौं त्यसको एउटा छोटो समरी हामी भन्दिहालौं न त। फर्स्ट हामीले हायरार्किकल मोडल भनेको के हो त्यो कुरा बुझ्यौं। खासै सबै डाटाबेस मोडल हो है, हैन। डाटाबेस बनाउनु भन्दा अगाडि, डाटाबेसलाई चाहिँ हाम्रो सफ्टवेयरमा इम्प्लिमेन्ट गर्नु भन्दा अगाडि कस्तो कस्तो डिजाइन बनाउनु पर्छ, कुन कुन स्ट्रक्चरहरु हामीले फलो गर्न सक्छौं, त्यो सबै हामीले पढ्यौं। जसमा हाम्रो हायरार्किकल मोडल थियो। अर्को आउँछ हाम्रो हायरार्किकल मोडलकै एडभान्स भर्जन नेटवर्क मोडल, र सबैभन्दा कामको तरिकाले अपरेसनको तरिकाले चाहिँ फास्ट मानिने मोडल हाम्रो रिलेसनल मोडल हामीले पढ्यौं। र अर्को भनेको हाम्रो त्यो रिलेसनल मोडललाई चाहिँ हाम्रो एउटा डिजाइनबाट चाहिँ रियल वर्ल्डमा चाहिँ काम गर्नको लागि जुन सफ्टवेयर चाहिन्छ त्यसमा कन्भर्ट गर्नको लागि हामीलाई एसक्युएल किन चाहिन्छ भन्ने कुरा हामीले
हेऱ्यौँ है। ल यति भन्दै आजको लागि चाहिँ बिदा मागेँ है। भिडियो हेर्दैकोमा धेरै धन्यवाद।